तालिबानी आतंकवादीको आक्रमणपछि असुरक्षा बढेको भन्दै अफगानिस्तानको काबुलमा रहेका नेपाली कामदारद्वारा सुरक्षित स्थान वा स्वदेश फर्काउन माग। नेपाली कामदारको सुरक्षाप्रति सचेत रहेको दूतावासको आश्वासन। मुलुकभर डेंगू प्रकोप बढ्दो, मन्त्री र उपचारमा संलग्न स्वास्थ्यकर्मी समेत संक्रमित। दूधको मूल्य प्रति लिटर 6 रुपैयाँले बढ्यो, नयाँ मूल्य भोलिदेखि लागू हुने। म्यानमारमा धार्मिक दमन रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिएको आरोपमा एक धार्मिक नेतामाथि सरकारी सेनाद्वारा मुद्दा दायर। र विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा कुवेतसँग नेपालको लज्जास्पद हार, कुवेत 7-0 विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। राजधानी लगायत देशैभर डेंगू संक्रमण बढेको छ। मन्त्री र उपचारमा संलग्न चिकित्सकहरू पनि बिरामी परेका छन्। देशैभरि डेंगूको संक्रमण फैलिरहँदा सरकार भने औलो नियन्त्रणका उपाय खोज्न थालेको छ। राजधानीमा मात्रै कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका 2 चिकित्सक सहित 10 जना, नेपाल जनस्वास्थ्य प्रयोगशालाका 2 र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का 1 स्वास्थ्य कर्मीलाई डेंगू संक्रमण भएको हो। मन्त्री खनाल डेंगू ज्वरोले थलिएपछि बुधबार ग्रान्डी इन्टरनेशनल हस्पिटलमा भर्ना भएका छन्। उहाँलाई 103 डिग्रीसम्म ज्वरो भएको थियो। अहिले भने ज्वरो घटेको छ। अस्पतालले उहाँलाई डेंगू नै भएको आधिकारिक रूपमा जनाएको छैन। उपचारमा संलग्न एक चिकित्सकका अनुसार खनाललाई हेमोरेजिक वा डेंगू शक सिन्ड्रोमको लक्षण देखिएको छैन, साधारण डेंगू देखिएको हो। उहाँलाई आइसियु सुविधा उपलब्ध भएको VIP कक्षमा राखिएको छ। खनाललाई केही दिनमै अस्पतालमै राख्नुपर्ने चिकित्सकले बताएका छन्। EDCD का अनुसार यो वर्ष साउन यता विभिन्न अस्पतालमा भर्ना भएका डेंगू बिरामीको संख्या करिब 3000 नागिसकेको छ। अस्पतालको बहिरङ्ग सेवामा उपचार गराएर घरमै स्वास्थ्य लाभ गर्नेको संख्या भने अझै यकिन भएको छैन। देशैभरि डेंगूको संक्रमण फैलिरहँदा सरकारले भने औलो नियन्त्रणका उपाय खोज्न बैठक बोलाएको छ। स्वास्थ्य सेवा विभागले शनिबारदेखि प्रदेश 3 का 13 जिल्लाको स्वास्थ्य कार्यालय प्रमुख र मलेरिया फोकल पर्सनको बैठक गर्न लागेको हो। 2 नेपाली सुरक्षाकर्मी सहित 16 जनाको ज्यान जाने गरी अफगानिस्तानमा भएको तालिबानी आतंकवादीको आक्रमणपछि बढ्दो असुरक्षालाई लिएर त्यहाँ कार्यरत नेपालीले सुरक्षित स्थानमा स्थानान्तरण वा घर फर्काउन माग गरेका छन्। सोमबारको आक्रमणमा 12 सर्वसाधारण समेत मारिएपछि क्याम्पकै कारण तालिबानले आक्रमण गरेको भन्दै स्थानीयवासीले बुधबार क्याम्पमा विरोध प्रदर्शन र तोडफोड समेत गरेपछि नेपालीले थप असुरक्षा महसुस गर्न थालेका हुन्। विरोध प्रदर्शनका क्रममा स्थानीयले क्याम्पको गेट र पार्किङमा राखिएका गाडी जलाइदिएका छन्। स्थानीयको भिडलाई नेपाली सुरक्षाकर्मीले बल्ल तल्ल नियन्त्रणमा लिएका थिए। शुक्रबार थप ठूलो प्रदर्शन हुने सूचना पाएपछि नेपाली थप चिन्तित भएका छन्। गार्डा वर्ल्डका सुरक्षा सुपरभाइजर टेकजंग मल्लले भन्नुभयो, शुक्रबार प्रार्थनाको दिन भएकाले धेरै सर्वसाधारण विरोधमा सहभागी हुन सक्ने र त्यो हिंसात्मक बन्न सक्ने सूचना हामीले पाएका छौं। यहाँका सबै नेपालीको मनोबल खस्किएको छ। चाँडोभन्दा चाँडो लगिदिए हुन्थ्यो भन्ने छ। सरकारले जसरी भए पनि हामीलाई घर फिर्ता गर्नु पर्यो, क्याम्पका जीवन कुमार पाण्डेले बिहिबार राति टेलिफोनमा कान्तिपुरसँग भन्नुभयो। यहाँको अवस्था निकै डरलाग्दो बनेको छ। हामी 58 जनाले फिर्ता हुन्छौं, ड्युटी गर्न सक्दैनौं भनेर राजीनामा दिएका थियौं, तर जबरजस्ती नाइट ड्युटीमा खटाइएको छ। तालिबानको आक्रमण भन्दा पनि डरलाग्दो अवस्था रहेको उल्लेख गर्दै उहाँले स्थानीयवासीसँग नेपालीहरूसँग निकै आक्रोशित भएको समेत जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भोलि जे पनि हुन सक्छ, यहाँबाट बाहिर जान चाहन्छौं। कम्पनीलाई भनेका छौं, मिटिङ पनि भयो, तर कम्पनीले तिमीहरूको कन्ट्र्याक्ट छ, जसरी पनि काम गर्नुपर्छ भनेर ड्युटीमा खटाएको छ। उहाँले भन्नुभयो, शुक्रबार धेरै मान्छेले क्याम्प घेर्दैछन् भन्ने हल्ला हामीले सुनेका छौं। काबुल स्थित सेवा प्रदायक कम्पनी ग्रीन भिलेज हस्पिटालिटीमा कार्यरत 150 नेपाली कामदार मध्ये 58 जनाले घर फर्कन भनेर बिहिबारै कम्पनीमा राजीनामा समेत बुझाएका थिए। जलालाबाद नजिकैको ग्रीन भिलेजमा सोमबार राति भएको आक्रमणमा वरपर जोडिएका गाउँघरका समेत ठूलो क्षति भएपछि गाउँलेले हस्पिटालिटी कम्पनीको क्याम्प 7 दिनभित्र हटाउन जे जस्तो खालको उपाय पनि अपनाउने भन्दै विरोध गर्दै आएका छन्। यसैबीच दिल्ली स्थित नेपाली दूतावासले भने
अफगानिस्तानमा कार्यरत नेपालीको सुरक्षाप्रति सचेत रहेको जनाएको छ। दूतावासले 2 वर्षदेखि अफगानिस्तान समेत हेर्दै आएको छ। नेपालीको सुरक्षाका सम्बन्धमा सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय भइरहेको दूतावासका प्रवक्ता हरि ओडारीले जानकारी दिनुभयो। क्याम्पमा बाँकी रहेका नेपाली लगायत सबै सुरक्षाकर्मीलाई अब के गर्ने भन्ने सम्बन्धमा बैठक समेत बसेको र सो पछि समन्वय जारी रहेको उहाँले जानकारी दिनुभयो। दिल्ली स्थित नेपाली दूतावासले सोमबारको घटनामा मृत्यु भएका 2 नेपालीको शव नेपाल ल्याउन प्रक्रिया सुरु भइसकेको समेत जानकारी दिएको छ। दुग्ध विकास संस्थान डीडीसीले दूधको मूल्य प्रति लिटर 6 रुपैयाँ बढाउने निर्णय गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मूल्य बढाउन सिफारिस गरेपछि संस्थानको बोर्ड बैठकले हिजो प्रति लिटर 6 रुपैयाँ बढाउने निर्णय गरेको हो। बढेको मूल्य भने भदौ 21 गते शनिबारदेखि लागू हुने संस्थाले जनाएको छ। डीडीसीका कार्य योजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सञ्जीव झाले भन्नुभयो, मन्त्रालयको सिफारिस अनुसार बोर्डले सहमति जनाएको छ। मूल्य भने शनिबारदेखि लागू हुन्छ। यसैगरी केन्द्रीय दुग्ध सहकारी संघ, डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनले मूल्य बढाउन दबाब दिँदै आएका थिए। सहकारीले भदौ 1 गतेदेखि नै मूल्य नबढाए चरणबद्ध आन्दोलन गर्ने धम्की दिँदै आएका थिए। उनीहरूले प्रति लिटर 10 रुपैयाँसम्म बढाउन दबाब दिएका थिए। व्यवसायीले दबाब दिएपछि मन्त्रालय पनि मूल्य बढाउने तयारी गर्न बाध्य भएको थियो। सोही अनुसार राष्ट्रिय दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबुकाजी पन्तको संयोजकत्वमा कार्यदल गठन भयो। कार्यदलले कम दूध उत्पादन हुने मौसममा 10 रुपैयाँ र बढी उत्पादन हुने मौसमका लागि 6 रुपैयाँ मूल्य बढाउन मन्त्रालयमा सिफारिस गरेको थियो। कार्यदलको सिफारिस अनुसार कृषि मन्त्रालयले पनि मूल्य बढाउन डीडीसीलाई सिफारिस गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरबाट स्वास्थ्य उपचार गरी आज स्वदेश फर्कनुहुने भएको छ। उहाँ सिङ्गापुरबाट थाइल्याण्ड हुँदै अपराह्न थाई एयरवेजबाट आइपुग्ने बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली भाद्र 5 मा मृगौला सम्बन्धी एन्टिबडीको उपचार गर्न सिङ्गापुर जानुभएको थियो। उहाँको सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा उपचार भएको हो। उपचारकै क्रममा प्रधानमन्त्रीले 2 पटक टेलिप्रेजेन्स मार्फत मन्त्री परिषदका सदस्यहरूसँग सरकारका कामबारे छलफल समेत गर्नुभएको थियो। स्वास्थ्य स्थिति बुझ्न सिङ्गापुर जानुभएका सत्तारूढ नेकपाका नेताद्वय समेत प्रधानमन्त्रीसँगै फर्कने जानकारी स्रोतले दिएको छ। प्रधानमन्त्रीका साथमा उहाँकी पत्नी राधिका साक्य र स्वकीय सचिव राजेश बज्राचार्य लगायत पनि रहनु भएको छ। सरकारले मोही समेत जग्गा धनी बन्ने कानुनी प्रक्रिया अघि बढाएको छ। मोही र तलसिङ जग्गा धनी बीचको विवाद तथा भूमि माथिको द्वैध स्वामित्व अन्त्य गर्ने उद्देश्यले सरकारले यो प्रक्रिया अवलम्बन गर्न लागेको हो। भूमि ऐन सम्बन्धी 8औं संशोधन विधेयकले सो प्रावधानको व्यवस्था गरेको भूमि व्यवस्था, गरिबी तथा सहकारी मन्त्रालयका प्रवक्ता जनकराज जोशीले जानकारी दिनुभयो। विधेयक प्रतिनिधि सभाले संशोधन गरेर पास गरेको छ भने राष्ट्रिय सभामा छलफलका क्रममा छ। उहाँले भन्नुभयो, अब विधेयकमै मोही र जग्गा धनी कायम भएकाले अब दुवैको उत्तिकै अधिकार हुन्छ। यसैगरी मोहीलाई म मालिक होइन भन्ने लाग्थ्यो, अब त्यो अन्त्य हुन्छ। लालपूर्जामा दुवैको तस्बिर हुनेछ। यसैगरी मोहीले जग्गा धनीको जग्गा उपयोग गरे बापत कबुल अनुसार खेत वा बारी कमाउँदा अन्न बाली ठेक्का तिरो कुत बुझाउनु पर्ने व्यवस्था थियो। जोशीले भन्नुभयो, त्यहाँ नै द्वैध स्वामित्व छ। अब दुवैजना मालिक हुन्छन्। बेचबिखन गर्दा दुवैको मन्जुरी चाहिन्छ। यसले जग्गा धनी र मोहीको दीर्घकालीन विवाद समाधान हुने बताउनुभयो। देशभर करिब 3 लाख मोही रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले गठन गरेको महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा सम्बन्धी सुझाव तथा सिफारिस समितिले अति विशिष्ट व्यक्तिका कार्यालय तथा निवास क्षेत्र आसपास व्यापार व्यवसाय प्रयोजनका अग्ला भवन निर्माणमा अंकुश लगाउन सिफारिस गरेको छ। आतंककारी समूहबाट हुन सक्ने अवांछित गतिविधिको जोखिम औल्याउँदै समितिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत अति विशिष्ट व्यक्तिका कार्यालय तथा निवास आसपास क्षेत्रमा भवन निर्माण गर्दा जिल्ला सुरक्षा समितिको स्वीकृति लिनुपर्ने प्रावधान राख्न पनि सिफारिस गरेको छ।
राष्ट्रिय सभाको विधायन समितिलाई यति बेला भ्याइने भएछ। दिनदिनै बिहान र दिउँसो दुवै शिफ्टमा बैठक बस्छन्। राष्ट्रिय सभामा विधेयकमाथि छलफल गर्ने एउटा मात्रै यो समितिमा विधेयकको चाप छ। संसदको बर्खे अधिवेशन सकिने दिन नजिकै जाँदा समितिमा विधेयक थपिरहेका छन्। साउन अन्तिम साता यता प्रतिनिधि सभाले पारित गरेका 10 विधेयक राष्ट्रिय सभामा छन्। त्यसमध्ये 5 वटा सभाले समितिमा पठाएको छ। अन्य विधेयक समितिमा जाने प्रक्रियामा छन्। राष्ट्रिय सभामै उत्पत्ति भएको शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक, सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक, नेपाल इन्जिनियरिङ परिषद विधेयक र काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन विधेयकमाथि पनि समितिमा लगातार छलफल भइरहेको छ। जहाँ औषधि त्यहाँ फार्मासिस्ट भन्ने विश्व मान्यता भए पनि नेपालको हकमा यो लागू छैन। 50% भन्दा बढी फार्मेसीमा दर्ता गरिएका र तालिमप्राप्त जनशक्ति भन्दा उनीहरूका आफन्त औषधि बेचिरहेका भेटिन्छन्। यसको प्रमुख कारण हो फार्मासिस्ट जनशक्ति उत्पादनमा सरकारको उदासीनता। औषधि पसल र विक्रेताको संख्या हेर्दा देशमा एक फार्मेसीमा बस्न एउटै पनि फार्मासिस्ट पुगेको देखिँदैन। एक फार्मेसीका लागि एक फार्मासिस्ट नहुँदा अध्यक्ष जनशक्तिबाट औषधि बिक्री वितरण बढिरहेको छ। विशिष्ट श्रेणीका कर्मचारी सचिवको सरुवा र पदस्थापन गर्दा परराष्ट्र सेवाका लागि छुट्टै समूहगत क्लस्टर नराख्ने सरकारी प्रस्तावमाथि सांसदहरूले असहमति राखेपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पुरानो विवाद फेरि सुरु भएको छ। संघीय निजामती सेवा गठन सम्बन्धी विधेयकमाथि हिजो भएको छलफलमा सांसदहरूले परराष्ट्र सेवामा छुट्टै क्लस्टर यथावत राख्नुपर्ने प्रस्ताव गरेका हुन्। सरकारले न्याय र लेखा परीक्षण बाहेक सबै सेवाका सचिवलाई आफूले चाहेको जुनसुकै मन्त्रालय वा निकायमा सरुवा गर्न सक्ने प्रावधान विधेयकमा राखेको छ। यो प्रावधान पारित भए परराष्ट्र मन्त्रालयमा जुनसुकै सेवाका सचिव पनि सरुवा गर्न सकिनेछ। प्रतिपक्षी कांग्रेसका सांसद दिलेन्द्र बडुले यो विशिष्ट प्रकारको सेवा भएकाले परराष्ट्र समूहलाई हटाउन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, समूह हटाउने प्रस्तावमा सहमति नगरौं। सत्ता पक्षका केही सांसदले भने सरकारी प्रस्तावमाथि पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए। प्रदेश 2 सरकारमा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा गठबन्धनको सरकार छ। केन्द्रीय सरकारमा समाजवादी पार्टी मात्र छ। यी दुवै दलबीच एकीकरण प्रयास थालिए पनि दुवै पार्टीको गढ रहेको प्रदेशमा भने राजपाका अधिकांश नेता कार्यकर्ता पहिला महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। 2073 वैशाख 7 मा 6 वटा पार्टी मिलेर राजपा गठन भएको थियो। पार्टीले आगामी कार्तिकमा महाधिवेशन गर्ने मिति सार्वजनिक गरिसकेको छ। दुई पार्टीबीच विभिन्न चरणमा वार्ता भए पनि त्यो सार्थक भने भएको छैन। अब एटीएम मेसिनबाट प्रतिदिन 60,000 रुपैयाँ भन्दा बढी निकाल्न नपाइने भएको छ। राष्ट्र बैंकले हिजो परिपत्र गरी यस्तो सीमा घटाएको हो। यसअघि यस्तो सीमा प्रतिदिन 1 लाख रुपैयाँ थियो। नयाँ व्यवस्था अनुसार एटीएमबाट पैसा निकाल्दा अब प्रति पटक 20,000 रुपैयाँ मात्र निकाल्न सकिनेछ। यसअघि यस्तो सीमा प्रति पटक 25,000 रुपैयाँ थियो। नक्कली कार्ड मार्फत एटीएमबाट रकम चोरी भएपछि सुरक्षाको कारण देखाउँदै राष्ट्र बैंकले प्रतिदिन रकम निकाल्न मिल्ने सीमा घटाएको हो। बैंक तथा वित्तीय संस्थाले नगद व्यवस्थापन, भौगोलिक अवस्था, सुरक्षा व्यवस्था र विशेष परिस्थिति समेतलाई ध्यानमा राखेर उल्लिखित सीमा घटाउन सक्ने छुट राष्ट्र बैंकले दिएको छ। कुनै पनि डिपार्टमेन्टल स्टोर, मार्ट, होटल, पसल लगायतका मर्चेन्टबाट पीओएस मेसिन मार्फत कारोबार गर्दा ग्राहकसँग कुनै पनि प्रकारको अतिरिक्त शुल्क लिन नपाइने व्यवस्था राष्ट्र बैंकले गरेको छ। कुनै मर्चेन्टले कारोबार रकम बाहेक अतिरिक्त शुल्क लिएमा कारोबारको बिल र भुक्तानी रसिद सहित कार्ड जारी गर्ने संस्थामा सम्पर्क राख्न पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। यसैबीच एटीएम प्रणाली ह्याक गरेर रकम चोरीको घटना अध्ययन गर्न आएको विदेशी विज्ञको टोलीले काम सुरु गरेको छ। सिङ्गापुरबाट आएको फरेन्सिक भनिने सो टोली हिजैबाट काममा खटिएको नेप्सका प्रमुख कार्यकारी अधिकृत छेत्रीले जानकारी दिनुभयो। नक्कली कार्ड मार्फत रकम चोरी प्रकरणमा भारतबाट झिकिएको भनिएको करिब 1 करोड 5 लाख रुपैयाँ असुल हुन कठिन देखिएको छ। नेपाली एटीएमबाट चोरी भएको करिब 1 करोड 89 लाख रुपैयाँ मध्ये अधिकांश फेला परिसक्दा पनि भारतबाट चोरी भएको रकमबारे राष्ट्र बैंक लगायत सबै सरकारवाला मौन छन्। अब केही समाचार संक्षेपमा। प्रहरी निरीक्षक बनाइदिन्छु भन्दै घुस लिएको अभियोगमा सर्वोच्च अदालतबाट 6 महिनाको कैद र 1 लाख रुपैयाँ जरिवानाको सजाय तोकिएका पूर्व सांसद डोल बहादुर डीवी कार्की पक्राउ परेका छन्। पशुपति क्षेत्रको प्राचीन मन्दिर मध्येको जय बागेश्वरी मन्दिर पुनर्निर्माणका लागि भत्काउन सुरु भएको छ। विदेशी कम्पनी तथा व्यक्ति र गैर आवासीय नेपालीले मुद्दती खातामा जम्मा गरेको पैसाका आधारमा बैंक तथा वित्तीय संस्थाले नेपाली मुद्रामा कर्जा प्रवाह गर्न पाउने भएका छन्। सरकारले त्रिवीको उपकुलपतिको
जिम्मेवारी प्राध्यापक सुधा त्रिपाठीलाई दिएको छ। तत्कालीन उपकुलपति तीर्थराज खन्याको पदावधि भदौ 6 गते सकिए लगत्तै शिक्षा अध्यक्ष त्रिपाठीलाई कामुको जिम्मेवारी दिएको थियो। लगत्तै अर्को पत्र मार्फत बढीमा 3 महिनाका लागि उपकुलपतिको जिम्मेवारी पाएको त्रिपाठीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पछिल्लो वर्ष आफूले लगानी गरेका अधिकांश परियोजनामा सुधार आएको एसियाली विकास बैंक एडिबी नेपालले जनाएको छ। एडिबीका नेपाल निर्देशक मुख्तर खामुद खानोभले नेपालको भूकम्प पुनर्निर्माण र ऊर्जा परियोजनामा गरिएको सहायताले सम्पूर्ण सञ्चालनमा सुधार आएको उल्लेख गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा धार्मिक दमन रहेको बारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिएका एक धार्मिक नेतालाई सरकारी सेनाले मुद्दा दायर गरेको छ। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको म्यानमारमा इसाई धर्मावलम्बीमाथि ज्यादती भएको बारे ती धार्मिक नेताले अमेरिकी राष्ट्रपतिलाई सिधै जानकारी दिएका थिए। रेभरन्ड क्यालम स्याम्सनमाथि लगाइएको फौजदारी मुद्दामा अपराध उल्लेख नगरिएको रोयटर्सले जनाएको छ। अब खेल प्रसङ्ग। विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपालले कुवेतसँग लज्जास्पद हार भोगेको छ। कुवेत स्पोर्ट्स क्लबको मैदानमा गए राति भएको खेलमा नेपाल घरेलु टोलीसँग 7-0 को फराकिलो अन्तरले पराजित भएको हो। गोलरक्षक किरण कुमार चेम्जोङको कमानीमा मैदान उत्रिएको नेपालले घरेलु टोली विरुद्ध सुरुवातीदेखि नै लय गुमाएको थियो। पहिलो हाफमा 2-0 को अग्रता बनाएको कुवेतले दोस्रो हाफमा 5 गोल थप्दै शानदार जित हात पारेको हो। नेपालले अधिकांश गोल डिफेन्सको गल्तीका कारण खाएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिम स्थानका केही स्थानमा मेघ गर्जन र चट्याङ सहितको वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवार म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।